आजको दिन तपाईले उहाँलाई जीवनभरि नै प्रेम गर्न र साथ दिनको निम्ति श्रीमानको रूपमा स्वीकार गर्ने निर्णय गर्नुभएकै हो त माथि निस्क त त्यो उयसबाट लिफ्टबाट चढ त माथि दुई नम्बर हो ल उहाँको पनि निकाल्दैछ नि त फेरि उहाँ देखाउनु हुँदैन तिमीहरू त मलाई राम्रो देख्छ जस्तै गऱ्यो भने के हुँदैन मलाई मलाई एकदमै हेर्नु हुँदैन है I close my eyes and I count to 10 I hope when they open I see you again it's true just wanna be with you विशेष आजको यो पवित्र विवाहको कार्यक्रम हामी सुरु गरिराखेका छौँ र विशेष गरी म आज यो समय हाम्रो प्रभुलाई यहाँ अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनुहोस् भनेर म उहाँलाई विनती गर्न चाहन्छु म भन्नु पऱ्यो भने चाहिँ आई लभ हिम लाइक अ सल्ट भन्छु किन भनेर सोध्नुहुन्छ होला नि है किनभने अब जुनै पनि कुरामा नुन हालेको स्वाद कस्तो हुन्छ है नुन छैन भने कस्तो फल हुन्छ खान सक्दैन त्यस्तै प्रेम गर्छु यो सबभन्दा महत्त्वपूर्ण समय हात उहाँले घुमाउनु हुँदैछ आफ्नो छोरीको हात वान टु थ्री गो सबैजनाले हामी खडा हौ खडा भएर ताली मार खडा भएर के आज तपाईँ साँच्चै पनि यहाँ मार्थालाई होइन जीवनभरि प्रेम गर्नको निम्ति र आदर गर्नको निम्ति आफ्नो श्रीमती अनि स्वीकार गर्न तयार हुनु नै भएको हो त र मार्थालाई श्रीमान श्रीमती भनी घोषणा गर्दछु धन्यवाद यीशु दिनु भयो मलाई असल जीवन साथी जीवनको यात्रा गाह्रो भए नि समाउने एउटा साथी